आज हामी पवित्र गुह्यश्वरी क्षेत्रको बागमती नदी किनारमा हिन्दू युवा संयोजन नेपालका संयोजक अभिषेक जोशीसँग कुराकानी गर्दैछौँ। स्वागत छ। जय गोरख। हजुरले नेतृत्व गर्नुभएको हिन्दू युवा संयोजन नेपाल के हो? हिन्दू युवा संयोजन नेपाल एउटा ओपन युनिभर्सिटी जस्तो संस्था हो र यस संस्थामा आउनुको लागि एडमिसन गर्न पर्दैन, महिनाको फी तिर्न पर्दैन। तर शर्त के छ भन्दाखेरि राष्ट्रियताको सवालमा, धर्म संस्कृतिको सवालमा कम्प्रोमाइज हुँदैन। हामी त्यस्ता बौद्धिक युवाहरूलाई हामीसँग जोड्ने इच्छुक छौँ र हामीसँग त्यस्ता बौद्धिक युवाहरू जोडिएका छन् जसले कुनै पनि विषयमा आफै अध्ययन गर्न सक्छन्, आफै अनुसन्धान गर्न सक्छन्, त्यसको निचोड आफै निकाल्न सक्छन् र त्यसको विश्लेषण आफै गर्न सक्छन्। तर हिन्दू युवा संयोजन एउटा यस्तो सङ्गठन हो जुन सङ्गठनले कसैलाई मेरो सङ्गठनमा आइज पनि भन्दैन र कसैलाई तैँले महिने पछि लेबी तिर पनि भन्दैन। जति पनि युवा साथीहरू छन् उनीहरू हाम्रो विचार मन पराएर हामीसँग आबद्ध हुन इच्छुक रहन्छन्। संयोजनको कुराहरू गर्नुभयो, यसको आफ्नो केही उद्देश्यहरू, भावी बाटो, लक्ष्यहरू के कसो छ यसको? हाम्रो लक्ष्य भनेको नेपाल वैदिक शासन प्रणालीमा जान पर्दछ। वैदिक शासन व्यवस्थाका जति पनि नीति नियमहरू थिए, जुन सौन्दर्य थियो, त्यसलाई नेपालले अङ्गीकार गर्नुपर्छ र त्यसपछि नेपालले वैदिक शासन व्यवस्थाको लिडरसिप लिएर विश्वभरिका राष्ट्रहरूलाई पनि वैदिक शासन प्रणाली सिकाउनुपर्छ। अब अहिलेको दुनियाँको प्रजातन्त्र भन्ने कुरो, गणतन्त्र भन्ने कुरो, लोकतन्त्र भन्ने कुरो, दुनियाँ जति पनि यो शासनका मोडालिटी छन् यो सबै फाल्दिन पर्छ। विश्वमा वैदिक शासन व्यवस्था ल्याउनुपर्छ, त्यसको सुरुवात नेपाल सरकारले गर्नुपर्छ र त्यसको लागि त्यसका आधारहरू हामी तयार पार्दैछौँ र सरकारलाई पनि हाम्रो आग्रह, हामीले त पहिला पनि भनेका छौँ कि धर्म संस्कृति जोगाउने सवालमा नेपाल सरकारले लिडरसिप लिनुपर्छ र विश्वका जति पनि अहिले लोप भइसकेका धर्म संस्कृतिहरू छन्, रोमनहरूको, इजिप्सियनहरूको, मिश्री के भन्छन् यो ग्रिकहरूको, पर्सियनहरूको, तिनीहरूको पुनर्जागरणको लागि नेपाल सरकारले प्रमुख भूमिका खेल्नुपर्छ। नेतृत्व नेपाल सरकारले गर्नुपर्छ। त्यसै गरी ध्यानको कुरा, योगको कुरा, आयुर्वेदको कुरा, जीवनशैलीको कुरा छ, खानपानको कुरा छ, विश्वले अप्नाइरहेका छन् त त्यसको लिडरसिप खै त? त्यसको लिडरसिप नेपालले गर्नु पर्यो र विश्वलाई सिकाउनु पर्यो क्या। अब यो अरूको पछाडि लाग्ने होइन, अरूलाई नेपालको पछाडि लाग्ने बनाउनु पर्यो। नेपाल विश्वगुरु हुनु पर्यो, विश्वगुरु बन्न पर्यो नि, त्यो क्षमता हामीसँग छ। विश्वलाई सिकाउनु पर्यो। डोनाल्ड ट्रम्पको कुरा ओलीले सुन्ने होइन, ओलीको कुरा डोनाल्ड ट्रम्पले सुन्नु पर्यो। त्यो बाटोमा लाने हो क्या। त्यसको लागि भनेको वैदिक शासन प्रणाली हो र त्यसमाथि अहिले हिन्दू युवा संयोजनले काम गरिरहेको छ। हामीले त हरेकचोटि चाहिँ वैदिक शासन प्रणाली अन्तर्गतका कुरा ल्याएर बोलिरहेछौँ। मौलिक अर्थतन्त्रको कुरामा हामी बहस गरिरहेका छौँ, त्यसमा डिस्कसन गरिरहेका छौँ। यो झिना मसिना साना तिना कुरामा अरू अल्झिँदै गर्छन्। हामी राष्ट्रिय लेभल र अन्तर्राष्ट्रिय लेभलमा हामी जान्छौँ, त्यही हो हाम्रो उद्देश्य। हामी मौलिक नीति नियम सहित मौलिक अर्थतन्त्र एकदम हाम्रा मौलिक नीति नियम, मौलिक अर्थतन्त्र, मौलिक राष्ट्रियता हो, वैदिक शासन प्रणाली हो र त्यसकै जगमा टेकेर नेपाल समृद्ध बन्ने हो। हाम्रा चाहिँ नेतागणहरू पनि जनप्रिय बन्ने हुन् र त्यसपछि त्यही कुरालाई टेकेर नेपालले विश्वलाई सिकाउनु पर्यो, नेपालको लिडरसिप लिन पर्यो। अब हाम्रो नेपालमा विकासको कुराहरू गर्नुभयो, मौलिक अर्थतन्त्रका कुरा गर्नुभयो, तर आज पनि नेपालमा कृषि प्रधान देश भनेर पनि विभिन्न खाद्यान्नहरू ठुलो पहिलामा आयात गर्नुपर्छ। जमिनहरू बाँझा छन्, युवाहरू विदेशमा छन्। अब यसलाई सम्बोधन गर्न हिन्दू युवा संयोजनले के कस्ता प्रयासहरू गर्दैछ त? हामीले नीतिमाथि एडभोकेसी गर्ने हो। प्रष्ट कुरा जस्तो अस्ति मौलिक अर्थतन्त्रको कुरा आयो। हुन त हामी धार्मिक सङ्गठन हो, धार्मिक सङ्गठनले रक्सी जस्ता कुरा, मासुजन्य कुरामा बोल्न मिल्दैन, यो गलत हुन्छ धार्मिक हिसाबले। तर हामीले के भन्यो भने होइन, 2-4जनाले रक्सी नखाँदैमा यहाँ भएभरका 3 करोड नेपालीले रक्सी नखाने त होइन त। नेपालले नै खरबौँ रुपियाँ रक्सीमा खर्च गरिरहेको छ। त्यही भएर हामीले के भन्यौँ भने यो विदेशीका रक्सीमा खरबौँ खर्च गर्नुभन्दा नेपालका रैथाने रक्सीका उत्पादनहरू छन्, विविध प्रकारका रक्सीहरू छन्, तिनीहरूलाई सरकारले प्रमोट गर्नुपर्छ। 1-2वटा करोडपतिलाई अर्बपति बनाउने होइन, 10,000 परिवारलाई चाहिँ लखपति बनाउने चाहिँ नीति हुनुपर्छ नेपाल सरकारको भनेर हामीले भन्यौँ। त्यसै गरी अब कृषिको कुरो तपाईँले निकाल्नु भयो त, कृषिमा हामी फेल किन खायौँ? त्यसका पनि कारणहरू छन् नि। खेतीयोग्य जमिनमा हामी घर बनाइदिने, सहर बसाइदिने, अनि डाँडाकाँडामा कृषि गरेर त कृषि हुँदैन होला नि। हाम्रो चाहिँ सरकारसँग आग्रह के हो भने खेतीयोग्य जमिनमा भएका बस्तीहरू उठाऊ, डाँडाकाँडामा बस्ती बसौँ र खेतीयोग्य जमिनमा खेती गरौँ। कसरी यहाँ हामीलाई खाद्यान्न पुग्दैन, मजाले खाद्यान्न पुग्छ। दिव्य प्रदेशमा त्यही भन्नुभयो। दिव्य प्रदेशमा त्यही छ, पृथ्वीनारायण शाहको दिव्य। त्यो त हामीले त हाम्रो मूल मन्त्र हेर्नुहोस्, दिव्य प्रदेश, पृथ्वीनारायण शाहको दिव्य प्रदेश, योगी नरहरिनाथको गोरक्ष साम्यवाद, त्यसै गरी राम राज्य, त्यसै गरी युधिष्ठिर महाराजको राज्य, त्यसै गरी वैदिक
शासन व्यवस्थाका जति पनि कुराहरू छन् ती सबै हो कि हाम्रो त मूल भनेको मूल दर्शन र समष्टिमा भन्दाखेरि अब यसलाई हामीले एउटा नाम दिँदाखेरि के भने वैदिक शासन प्रणाली या वैदिक शासन व्यवस्था भनौँ। तर त्यसलाई जब खोलेर हेर्ने हो भने त त्यहाँ त सबै छ। वेददेखि लिएर योगी नारायणनाथसम्मका जति पनि हाम्रा मौलिक अर्थतन्त्रका कुराहरू छन्, मौलिक शासन व्यवस्थाका कुराहरू छन्, जे जति कुरा त्यसमा ती सबै आउँछन् यसमा। नेपालमा अहिले हिन्दुत्वको क्षेत्रमा काम गर्ने धेरै सङ्गठनहरू छन्। धेरैले आज मौलिक हिसाबमै हामी शासन व्यवस्था ल्याउँछन् भन्ने राजनीतिक दलहरू पनि धेरै छन् अहिले। तर त्योभन्दा हिन्दू युवा संयोजन के कुरामा फरक छ जसले गर्दाखेरि चाहिँ यसमा आकर्षित हौन्? हामी अध्ययन गरेर बोल्छौँ, अरू हावातालमा बोल्छन्। यार दिव्य प्रदेशमाथि सबसे पहिला चर्चा कसले सुरु गराएको? हामीले गरे होइन। मौलिक अर्थतन्त्रको आधार यहाँको रैथाने रक्सी हुनुपर्छ, यहाँका मासुजन्य उत्पादनहरू हुनुपर्दछ, यहाँको मौलिक कृषि हुनुपर्छ, गाँजा हुनुपर्छ, हाम्रो आफ्नै देशमा उत्पादन भएका कपडाहरू लाउनु पर्दछ नि। हामीले नै यो कुरामा बोलिरहेका होइन। हामी जमातमा सानो छौँ, हाम्रो आवाज हाम्रै लेभलका मान्छेमा पुगिरहेको छ, फरक कुरा होला। तर हामीले मुद्दा मूल उठाएको यो। अहिले पशुपतिनाथको विषय उठिरहेको छ। पशुपतिनाथको विषयमा खै कतिवटा सङ्गठनले बोल्यो? हिन्दू युवा संयोजन त बोलिरहेछ, फिल्डमा छ। हामी त यहाँका रैथाने नेवारहरूसँग पनि अन्तर्क्रिया गरिरहेछौँ, भेटिरहेछौँ तिनीहरूलाई। पहिला पशुपति कस्तो थियो त्यो विषयमा पनि हामी जानकारी सङ्कलन गरिरहेछौँ, भिडियो बनाएर बोलिरहेछौँ। हिजो पत्रकार सम्मेलन थियो, त्यसमा हाम्रो चाहिँ सङ्गठनकै साङ्गठनिक उपस्थिति रहेको थियो। भने अरू बोल्ने हो, हामी गर्ने हो। र अरू अध्ययन नगरी बोल्छन्, हामी अध्ययन गरेर बोल्छौँ पनि गर्छौँ पनि। गत 1 वर्षमा हामीले 8-10वटा जिल्लामा व्यापक मात्रामा कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। क्रिस्चियनकै गाउँमा गएर चाहिँ हामीले कार्यक्रम गरिसकेका छौँ। धेरै मानिसहरूसँग हाम्रो अन्तर्क्रिया भइरहेछ, धेरैले हामीलाई चिन्छन्। अहिले हिन्दू युवा संयोजनको नाम नसुनेको को होला र? हरेकले सङ्गठनको नाम सुनेको छ। हाम्रा काम हेर्नुहोस्, हरेक कुरामा हामीले मौलिकताको जस्तो अहिले अस्ति हामीले एउटा कुरा के गर्दैनौँ भने अब नेपालमा न्यायाधीश मगर बाहेकहरू ल्याउन पाइँदैन भनेर हामीले भन्यौँ। किन भन्दा मगर साथीहरू खुसी हुनुभयो। किन भन्यौँ? किनभने उनीहरू नैतिकवान छन्, इमान्दार छन्, उनीहरू इमान पैसामा बेच्दैनन्। त्यही भएर मगरले मात्रै सही ढङ्गले न्याय निसाब दिन सक्छ। हामीले ल्याएको होइन। अब भोलि यो मुद्दा अर्कोले उचालेर ऊ हिरो होला अर्कै कुरा हो। तर यस्ता कुरा स्थापित गर्नमा नम्बर 1 हामी छौँ। धेरै कुरा छन् यस्ता, यहाँनिर भनेर साध्य लाग्दैन। जो पनि साथीहरूलाई यस्तो विषयमा बुझ्ने इच्छा लाग्छ उनीहरू हाम्रो सम्पर्कमा आउनु पऱ्यो, हाम्रो अफिसमा आउनु पऱ्यो, हामी मजाले बुझाइदिन्छौँ। पृथ्वीनारायण शाहको दिव्योपदेश अनुसार नै हिन्दू संयोजन चल्ने भन्ने बुझियो। नेपालको शासन प्रणालीको मूल आधार मध्येको एउटा आधार दिव्योपदेश हुनुपर्दछ भनेर सबसे पहिलो आवाज यो देशमा उठाएको युवा वर्ग मध्येको हामी हो। बुढापाकाले बोल्यो होला नि, हामीलाई थाहा हुने कुरो भएन। तर जुन युवा पिँढी छ त्यसको लागि त पहिलो बोले हामीले हो। हामी त त्यो भिडियोहरू तपाईँले चाहिँ सर्च गरेर हेर्न सक्नुहुन्छ। र अहिले अरूले पनि त्यो विषयमा बोल्दैछन्, खुसी लाग्छ। उनीहरू पनि बल्ल बल्ल अध्ययन गर्न थाले। हामी के भने नयाँ नयाँ क्षेत्रहरू खोजिरहेछौँ, राष्ट्रियताको सन्दर्भमा, धर्मको सन्दर्भमा, संस्कृतिको सन्दर्भमा। र हामीले उठाएका इस्यु जब अर्कोले उठाएर लान्छ भने त त्यो त हाम्रो लागि गर्वको कुरा हो नि त। उसले हामीलाई क्रेडिट नदेला बेग्लै कुरा हो। हिन्दू युवा संयोजनले फेरि क्रेडिट पनि खोज्दैन, जस्ट मुद्दामाथि हामी एडभोकेसी गर्छौँ। र मैले अघि फेरि भनेको थिएँ, फेरि दोहोऱ्याउँछु, हामी कसैलाई हाम्रो सङ्गठनमा आइज भन्दैनौँ, कसैलाई लेबी तिर पनि भन्दैनौँ। यो ओपन युनिभर्सिटी हो भाइ, फोकटमा आऊ, फोकटमा पढ, हामीलाई पनि फोकटमा पढाऊ जाऊ। हाम्रो भनाइ त्यही हो। देश धर्मको लागि सोच्ने जति सबै हिन्दू युवा संयोजनको सदस्य हो। सबै नेपालको राष्ट्रियताको लागि, नेपालको मौलिक धर्म संस्कृतिको लागि जसले कट्टर भएर लडिरहेछ नि, निडर भएर, लाज सङ्कोच नमानिरहेको छ, त्यो अटोमेटिक रूपमा जन्मजात हिन्दू युवा संयोजनको सदस्य भने पनि भयो। र भविष्यमा यदि कोही युवा जन्मिँदैछ, अहिले त जन्मिया छैन नि त, अब 2-4 वर्षपछि जन्मेला, र त्यसले 10-15 वर्षपछि राष्ट्रियता के हो, धर्म संस्कृति के हो भन्ने कुरो बुझ्छ। त्यसपछि त्यो कुराको उसले वकालत गर्न थाल्यो भने त्यो पनि हिन्दू युवा संयोजनको सदस्य हो भने तपाईँले बुझे हुन्छ। यहाँ हामी त्यो सदस्यता दिएर होइन, सङ्गठनमा बाँधेर, त्यसपछि माथिबाट बोलेको कुरा तैँले बोल, तलबाट आफै स्वैच्छिक रूपले बोल्न पाउँदैनस् भन्ने, लेबी तिर्नै पर्छ भन्ने त्यस्ता कुरामा हामी विश्वास गर्दैनौँ। हामी त्यो चलिरहेको ट्रेन्डलाई तोडेर नयाँ ट्रेन्ड बनाउनेतिर जान्छौँ हामी। यो अभियानमा चाहिँ आकर्षक, जुन यो अभियानमा आकर्षक हुने उमेर समूहहरू चाहिँ कस्तो छ? जहाँ कि धर्म भनेपछि अलि उमेर ढल्केका मान्छेहरू बढी आकर्षित हुने भन्छन्। यसमा सबै आइरहेछन्। हेर्नुहोस्, अब 17-18 वर्षको युवादेखि 60-65 वर्षको वृद्ध मानिससम्म हामीसँग सम्पर्कमा हुन्छन्। र उनीहरूले तपाईँहरूले धेरै राम्रो काम गर्नुभएको छ। यो लाउँ खाउँ उमेरमा, गर्लफ्रेन्ड चाहिँ घुमाउने उमेरमा होइन, मोज मस्ती गर्ने उमेरमा यसरी राष्ट्र र धर्मको लागि तपाईँहरूले ज्यान जोखिममा राखेर बोलिराख्नु भएको छ। घर परिवार पनि व्यवस्था गरेर बस्नुभएको छ तपाईँहरू भनेर धेरैले तारिफ गर्छन्। धेरैजनाले त ल
हामी तपाईँसँग जोडिन चाहन्छौँ, के कस्तो हिसाबले मद्दत गर्नुपर्छ त्यो पनि भन्नुहोस् भन्छन्। तर हामी त्यसरी कसैसँग सहयोग लिँदा पनि लिँदैनौँ। र मैले अघि पनि भने कसैले अब इच्छा गर्छ सङ्गठनमा स्वागत छ, तर कसैले हाम्रो सङ्गठनको गतिविधिमाथि चासो राखेकै भरमा ल आइहाल्नुहोस्, सदस्यता लिइहाल्नुहोस् हामी भन्दैनौँ। अरू र हाम्रो बिचमा यो फरक हो। हामी विचारलाई सम्मान गर्छौँ, चासो राख्नेको चित्त बुझ्ने जवाफ दिन्छौँ, तर त्यसको बदलामा तैँले मेरो सङ्गठनको सदस्यता लिनै पर्छ, तैँले हामीलाई रोयल्टी तिर्नै पर्छ, तैँले आफू जस्तो 10जना अरूको लिएर आउनै पर्छ, तँलाई म फलानु पद दिन्छु भन्ने कुरा हामी गर्दैनौँ। मान्छे ओगटेर राख्ने काम गर्दैन। हामी मान्छे ओगट्दैनौँ, हामी मुद्दामाथि ओपन एडभोकेसी गर्छौँ र फलानु मुद्दा हाम्रो भनेर त्यसमाथि हामी त्यो हिन्दू युवा संयोजनको ट्रेडमार्क लाउने काम पनि गर्दैनौँ। किनभने कुनै पनि मुद्दा यदि राष्ट्रियताको हितमा छ, हाम्रो चाहिँ यहाँको धर्म संस्कृतिको हितमा छ भने त त्यो सारा नेपालीहरूको मुद्दा हो नि त। त्यसमा कसैले किन चाहिँ ट्रेडमार्क लाउने? हिन्दुत्वको लागि साथ दिने र साथ लिने हाम्रो मुद्दा रहनेछ। एकदम होइन। हिन्दुत्व भनेकै साथ दिनु र साथ लिनु हो। खालि साथ दिइराख्ने अनि साथ लिइराख्ने एकरो काम गरेर हिन्दुत्व हुँदैन। हेर्नुहोस्, हामीलाई हाम्रा पिता पुर्खाले के सिकाउनु भएको छ त भन्दा सहयोग आवश्यकता परे बेला सहयोग लिन पनि पर्छ र कसैलाई आवश्यकता परेको छ भने सहयोग दिन पनि पर्छ। त्यस कारणले राष्ट्रियताको सवालमा, धर्म संस्कृतिको सवालमा यदि कोही लडिरहेको छ, कोही सडकमा आइरहेको छ, कसैले त्यो कुराको एडभोकेसी गरिरहेछ भने हाम्रो पूर्ण समर्थन रहन्छ। हामी त्यस्ता ठाउँमा पुगिराख्छौँ। हामी एमसिसीको विरोध गर्न नि पुग्या हो, अहिले पशुपति बचाउ सङ्घर्ष समितिको कार्यक्रममा पनि हामी पुगिरहेका छौँ। यसबाहेक अरू कसैले राष्ट्रियताको कुरो गर्छ, हामी सिमानाको कुरोमा पनि हेर्नुहोस्। अरू विषयमा प्रधानमन्त्री ओली महाराजज्यूसँग हाम्रो विमति होला, तर नागरिकता विधेयकको सवालमा र सिमानाको विषयमा त हामीले त उहाँको खुलेर प्रशंसा गरेका छौँ नि त। किनभने उहाँले त्यहाँ राष्ट्रियताको लागि काम गर्नुभयो। भित्री कुरा छोडिदिउँ, दृश्य कुरा गरौँ। त्यो कारणले गर्दा के भने जसले राष्ट्रियता, धर्म र संस्कृतिको लागि बोल्छ त्यो जोसुकै होस्, पूर्ण समर्थन हाम्रो। त्यहाँ हामी पुगिरहेका हुन्छौँ। हामीले हाम्रो साङ्गठनिक, नैतिक र भौतिक बल त्यहाँनिर प्रयोग गरिरहेका हुन्छौँ।